भनेको 3 महिना बित्यो, गृहमन्त्री लामिछानेले आकाश न पातल कतै भेटेनन् पूर्व पार्टनर जीवीराई। नमस्कार दर्शकबिनमा आहो परियार पवन। गृहमन्त्रीको जिम्मेवारीमा आउनासाथ सहकारी ठगी प्रकरणमा विवादमा आउन थालेपछि उप प्रधानमन्त्री समेत रहेका रवि लामिछानेले भनेका थिए, आकाशमा होस् पातलमा होस् जीवीराई कहाँ छन् म समातेर ल्याउँछु। 100 दिनको उपलब्धि भन्दै गर्दा रासपा सभापति समेत रहेका लामिछानेले सहकारी ठगी र यसका मुख्य नायकी जीवीराई पक्राउबारे केही पनि टिप्पणी गरेनन्। बरु चितवनमा पत्रकारको प्रश्नबाट भाग्न नसकेपछि उनले भनेका थिए, मलेसियामा छन् भन्ने पत्ता लागेको छ, त्यहाँको गृहमन्त्रीसँग समन्वयको कुराकानी भइरहेको छ। लामिछानेले राई मलेसियामा रहेको बताउनु कुनै नौलो कुरा होइन। उनी प्रतिपक्षमा रहेका बेला नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले लोकेसन ट्रेस गरी त्यहाँ रहेको पत्ता लगाइसकेको थियो। बरु त्यसबेला लामिछानेले भनेका थिए, पीडितलाई न्याय दिलाउनुको साटो सरकार मलाई फसाउन गल्ती र कमजोरी खोज्न लागेको छ, रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त केही भेटिन्छ कि भनेर यति समय लाउनुभयो। केही भए पो पाउनु, भए त किन छोड्थेर? लामिछाने गृहमन्त्री नहुन्जेलसम्म सरकारले नै राईले पक्राउ नगरेको भन्ने आरोप लगाउँथे। जब गृहमन्त्री भए अनि गत वर्षको चैत 10 गते उनले भनेका थिए, ऊ जीवी राई हो, म रवि लामिछाने हुँ, ऊ जोडिएको हरेक ठाउँमा रवि लामिछाने जोडिने कुरा हुँदैन, ऊ दोषी हो भने आकाशमा होस् पातलमा होस् समातेर ल्याउँछु, कसले भगायो त्यो पनि खोज्छौँ। सरकारमा रहेको 3 महिनामा त आकाश पातल सबैतिरका सूचना लिएर पुगेर फर्किन सकिन्छ। क्यानाडा नेपालको उच्च स्रोतको दावी अनुसार जीवीराई मलेसियामा नभई दुबईको डार्क सिटी स्थित सोनापुर क्षेत्रमा रहेका छन्। उक्त क्षेत्रमा सरकारी संयन्त्रको पहुँच सहज नभए पनि संयुक्त राष्ट्र इमिरेट्स UAE सरकारलाई जानकारी गराउन सक्ने अवस्था हुन्छ। मलेसियामा नै रहे पनि सङ्गठित अपराधका अभियुक्त जो डिफ्युजन नोटिस जारी भएका छन् तिनलाई इन्टरपोलले सहजीकरण गरेर नेपाल पठाउन सक्छ, पठाइरहेको स्थिति पनि रहेको छ। सङ्गठित अपराध अनुसन्धानमा लामो समय बिताएका नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल ठकुरेले पनि सुपुरदर्गी सन्धि नभएकै कारण राईलाई पक्रेर ल्याउन नसकिएको भन्ने तर्क भ्रम छर्ने प्रयास मात्र भएको बताएको विषय आएका छन्। मल्ल सिआइबी प्रमुख भएर पनि काम गरिसकेका अनुभवी अनुसन्धानकर्ता हुन्। गोर्खा मिडिया नेटवर्क स्थापना हुँदा नै जीवी राई र रवि लामिछानेको सम्बन्ध जोडिएको हो। ग्यालेक्सी 4K टेलिभिजन खोल्न राई अध्यक्ष रहेका विभिन्न सहकारीका बचतकर्ताको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर लगानी गरिएको थियो। उक्त मिडियामा लामिछाने 15% सेयर धनी थिए। श्वेत अथवा अश्वेत लगानी जे भए पनि नेपालको कम्पनी रजिस्टरको कार्यालयको विवरणले लामिछाने पार्टनर रहेको पुष्टि भइसकेको थियो। पछि उनले आर्थिक नाता तोडेको विवरण तयार पारेका थिए। अर्को शङ्कास्पद विषय के पनि हो भने सहकारी ठगी प्रकरणको सिआइबीले अनुसन्धानमा सक्रियता देखाइरहेको बेला सरकारमा पुगेका गृहमन्त्री लामिछानेले सिआइबी प्रमुख नै बदले। विवादमा रहे पनि उनको निकट रहेका प्रहरी अतिरिक्त महानिरीक्षक EIG श्यामलाल गेवालीलाई त्यहाँको जिम्मेवारी दिए। यति मात्र होइन, गृहमन्त्री भएको नाताले प्रहरी सङ्गठन र अनुसन्धानलाई नै प्रभावित बनाएको आरोप लागेको थियो। राज्य व्यवस्था समितिमा प्रहरी महानिरीक्षक IG बसन्त बहादुर कुमारलाई प्रतिरक्षामा बोल्न लगाउनु, कास्कीका प्रहरी उपरीक्षक SP मोहन थापालाई सोही बैठकमा बोलाउनुको विरोध नेपाली काङ्ग्रेसले गरेको थियो। सोही विषयको छानबिनका लागि अहिले संसदीय समितिले सक्रियता पनि देखाइरहेको छ। दर्शकबिन आजको लागि यति नै। यी र यस्तै विषयहरूको साथमा हजुरको माझमा उपस्थित हुने वाचा राख्दै अहिले पनि कार्यक्रम प्रस्तुत म आहो परियारलाई भने बिदा दिनुहोस्। नमस्कार।